नमस्कार सबैजनालाई, मेरो नाम अशोक। हिजो चाहिँ म झापाबाट काठमाडौँ मेरो नयाँ पार्वती फिल्मको टिजर रिलिज थियो र म चाहिँ आउँदै थिएँ। त्यत्रो समयमा चाहिँ मेरो भिडियो भाइरल भइसकेको थियो। म गलत छैन, म सही छु, यो मलाई थाहा छ। किनभने यो 1 महिना अगाडिको कुरा जुन चाहिँ अनलाइन थ्रुबाट एकअर्कामा चलिरहेको थियो यो, हैन? अनि एकजनाबाट एकजना गर्दै यो भिडियो बाहिर आयो। अनि त्यति बेला कतिजनाले प्रश्न गरिरहनु भएको छ, अशोकलाई यत्रो हान्दाखेरि किन नबोलेको होला भनेर। अनि कतिको माइन्डमा अशोकले चोरेकै हो भन्ने पनि आइरह होला। मैले चोरेको पनि छैन। अनि अर्को कुरा, त्यो भिडियो त तपाईहरुले आधी मात्र देख्नु भएको छ, त्यहाँ त आधी मात्र खिचेको देख्नु भएको छ। तर फुल कुरा के भएको छ, फुल सिन के भयो त तपाईहरुलाई थाहा छैन। त्यति बेला चाहिँ अगाडि नै उनीहरूले भिडियो खिच्नुभन्दा अगाडि नै मलाई रोक्दिउँ भनेर चक्कुको जस्तै धम्की दिन खोजेको थियो। उनीहरूको हातमा हेलमेट थियो। उनीहरूले जेले पनि उनीहरूको ह्याबिटै त्यस्तै थियो अरे। हामीले बुझ्दाखेरि उनीहरूले त्यहाँबाट जेले पनि प्रहार गर्न सक्थ्यो मलाई। उनीहरूको चक्कु बुझ्नु न तपाईहरु, आफै रोक्दिउँ भनेपछि त्यसको मिनिङ के हो? उनीहरूसँग चक्कु पनि थियो हुन सक्थ्यो त्यहाँ। अनि हेलमेटले हान्थ्यो होला। त्यति बेला म केही बोल्न सकिनँ, हैन? किनभने एक्कासी त्यो आफ्नै धुनमा भइरहेको मान्छेलाई आएर पिटेपछि त मान्छे कन्फ्युज हुन्छ नि त। यतिर त म त बचेकै छु, हैन? म भन्दा कति सिनियर हो। अनि त्यति सिनियरहरूले अब एक्कासी आएर पिट्दाखेरि के हो कुरो, हैन? बुझेको थिइनँ मैले पनि, हैन? कहानी यहाँ अर्कै छ, मलाई फसाउन गइरहेका छन् मिलेर, हैन? कहानी अर्कै छ। खासमा पैसा हामीले चोरेको होइन। पैसा चोर्ने पनि उधारो नै हो, हान्ने पनि उधारो नै हो, भिडियो बनाउने पनि उधारो नै हो। जसको पैसा चोर हो नि, त्यहाँ जुन मलाई चोर लागेको छ, पैसाको चोर, त्यो पैसा खासमा हाम्रो गाउँकै छिमेकको दाइको पैसा चोरेको थियो त्यो दुईटा कुट्नेहरूले। अनि अझै उल्टै पैसा माग्न जाँदाखेरि हेलमेटले यस्तोमा टाउको फुटाएर त्यो दाइ घरमै बसिरहेको थियो। पछि मलाई पिटेपछि मैले सोध्न गएँ त्यो दाइलाई, दाइ कुरा के हो, खासमा मलाई यसरी पिटिरहेछन् मेरो भिडियो बनाएर, के गर्न खोजेको यिनीहरूले भनेर मैले सोद्धाखेरि, दाइ म पैसा माग्न जाँदाखेरि उनीहरूले मलाई पनि यसरी पिटेर यहाँ मेरो टाउकोमा घाउ भइरहेको छ भनेर मलाई भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँबाट कुरा बुझेँ, हैन? अनि त्यसपछि पछि गएर जुन यतापट्टिको त्यो कुट्नेको नाम चाहिँ सुक्रे, अनि यता जुन आवाजमा ठुलो बोल्नेको नाम चाहिँ अङ्गित। अनि यो दुईटामा चाहिँ अङ्गितलाई चाहिँ हाम्रै बसपार्कको पुलिस सरहरूले पक्रिनु भयो, अर्जुन दाइहरूले मिलेर, सबिन दाइ अर्जुन दाइहरूले मिलेर पक्रिनु भयो। अनि त्यति बेला पनि उसले एउटा त्यहाँ मिस्टेक बोल्यो क्या, त्यहाँ एउटा टपिक मिस्टेक बोल्यो, अशोक भाइसँग किन भेटेछु म भनेर भन्यो क्या त्यहाँ पुलिसहरूले पिट्दाखेरि। मैले त्यति बेलै झुट पक्रिसकेको थिएँ क्या, हैन? ऊ गलत थियो, म सही थिएँ, म किन डराउँछु? ऊ गलत थियो, उसले त्यहाँ झुट बोल्यो, म अशोक भाइसँग किन भेटेछु, नत्र ऊ लड्थ्यो नि त अशोक भाइले चोरो भनेर। मैले चोर्न कहिले पनि सिकेको छुइनँ। मैले सानैदेखि मागेरै खाएँ, हैन? मेरो अहिले पनि बेलडाइङमा जानुभयो भने मेरो हिस्ट्री भनिदिनुहुन्छ, हैन? म कसरी गाएर हिँड्थेँ, कसरी बाटोमा माग्थेँ, कहिले पनि लामो हात गरिनँ मैले हरेक इन्टरभ्यूमा पनि भनेको छु। मसँग हिँड्ने 3-4 जना मेरा भाइ बहिनीहरूलाई पनि मैले पालेर हिँडेको थिएँ क्या। म गलत काम गर्न सक्दिनँ। तपाईहरूले मलाई विश्वास गर्नुहोस्, म हजुरहरूकै छोरा हो, तपाईहरूले नै बनाएको म बच्चा हो, हैन? तपाईहरुकै बच्चाहरू जस्तै हो म पनि। म गलत काम गरेको छुइनँ। मलाई साथ सपोर्ट दिनु होला। रियल स्टोरी चाहिँ यही नै हो, भएको यही नै थियो, हैन? अनि भोलिको दिनमा पनि मसँग प्रुफ छ। यदि मलाई केही अझै अप्ठ्यारो पर्यो भने
अहिले त मैले मेरो आँसु मात्र बगाइरहेको छु। अब म जान्छु, मेरो लडाई हो हैन, मेरो मात्र हैन, सबै दर्शकको लडाई हो यो। हामीले जित्नै पर्छ यसलाई, किनभने म गलत थिएँ भने म डराउँथेँ होला, म मर्न खोज्थेँ होला, तर मैले गलत गरेको छैन, म डराउँदिनँ हैन। अनि साथै यो घटना त भइगयो हैन, अब यसको यो चल्दैछ, जानेछु। मलाई चाहिँ सबै पुलिसबाट न्याय चाहिएको छ। सबै पुलिस सरहरूले चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले गाइड गरेर यसलाई ह्यान्डल गरिदिनु होला। अनि अर्को जानकारी चाहिँ आज म खासमा चाहिँ हाम्रो टिजर रिलिज थियो र नै म काठमाडौँ आएको थिएँ, तर यहाँ यस्तो अवस्थामा हामीलाई धेरै नै गाह्रो भयो टिजर रिलिज गर्नलाई। भोलिको दिनमा हामीले टिजर रिलिज गऱ्यौँ भने पनि यस्तो टाइममा भिजुअल चाहिँ बढी आउँछ भनेर टिजर रिलिज गऱ्यो भनेर कतिजनाले कमेन्ट गर्नुहुन्छ। हामीलाई यस्तो लाग्यो, किनभने सबै मान्छे एउटै राइट हुनुहुन्न हाम्रो ठाउँमा, हजुरहरूलाई सबैलाई थाहा छ हैन। तर सकेसम्म चाहिँ सबैजनाले मलाई बुझिदिनु होला हैन। मेरो बाबा मम्मी रोइरहनु भएको छ, भाइ बहिनी रोइरहेछन्। आफै पनि हिजोदेखि मजाले सुत्न पाएको छैन, रातभरि रुँदै आउँछु। आज बिहान दिदीको मम्मीले बोलेको आवाज सुनेर मन एकदमै हट भयो, रोए पनि हैन, चित्त दुःख पनि। अनि त्यहाँ मलाई किन नबोल्यो भनेर भन्नुभएको छ कतिजनाले हैन। खासियत त्यही हो, उनीहरूको हातमा हेलमेट थियो। अनि किन भनौँ न, हात लाएर मान्छे कोही पनि ठुलो हुँदैन, किनभने एक दिन न एक दिन त्यो कर्मको फल भोगत्नु पर्छ। मलाई पिट्नेहरूले पनि त्यो कर्मको फल भोग्छन् उनीहरूले पनि। म डराउँदिनँ, मेरो साथमा बाबा मम्मी हुनुहुन्छ हैन, हजुरहरू हुनुहुन्छ, मलाई ठुलो आशा छ, पुलिस सरहरू हुनुहुन्छ, पक्कै पनि मलाई न्याय मिल्छ भन्ने म आशा राखेको छु। अनि हाम्रो टिजर भोलि रिलिज थियो पार्वतीको, हामीले त्यो पनि सारेका छौँ केही समयको लागि, किनभने यो सुरुको यो युद्ध, किनभने यो लड्नुपर्छ हामीलाई। सुरुमा म यसलाई सल्भ गर्छु, त्यसपछि आउँदै गरेको पार्वती फिल्म पनि भदौ 12 गतेदेखि रिलिज हुँदैछ। असोको काम हेर्न जानु होला, कति मेहनत गरेको छ, कति दुःख गरेको छ। हस्, थ्याङ्क यू सो मच सबैजनालाई।